आदरणीय दर्शकबिनहरु आज हाम्रो फ्रेममा हुनुहुन्छ एकदमै एकदमै राम्री हैन दुईटी एकदमै राम्री मिलनसार साथीहरु हुनुहुन्छ बच्चै देखिको हैन एकदमै मिलनसार साथीहरु हुनुहुन्छ उहाँहरु चाहिँ आज हाम्रो प्रोग्राममा आउनु भएको छ केही कुरा राख्नको लागि उहाँहरु चाहिँ जे गर्दाखेरि पनि सँगै गर्नुहुन्छ रे उहाँहरु अब पछि बिहे गर्दा पनि एउटै केटासँग बिहे गर्ने भन्ने उहाँहरुले बताउनु भएको छ कृपया उहाँहरुको के रहेछ हैन उहाँहरुको मनको कुराहरु एकदम सुनौं है त तपाईहरुलाई स्वागत छ हाम्रो कार्यक्रममा अनि तपाईहरुको नाम भन्दिनु न हाम्रो साथीहरुलाई नाम लिएर साउनले ए तपाईको नामले उहाँको सामले हो सामले हो ए अनि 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 तपाई के गर्नुहुन्छ आजभोलि तपाईहरु के गर्नुहुन्छ दुई जना हामी यस्तै बस्ने खाने यस्तै हो ए अनि तपाईहरुको घर पनि भन्दिनु एकचोटी हाम्रो दर्शक दिनु हो डनी निकाल न भाइ ल आयो के अनि क्यामेराम्यान छैन त्यही भएर अब म एक्लैले सबै अब फोकस गर्नुपर्ने हुन्छ होइन त्यही भएर भ्याउँदैन नि त मेरो घर चाहिँ भन्नुपर्दा यता खाडी चौर हो हजुर खाडी चौर हो त्यहाँ यस्तो देखाउँछ त के हो होइन तपाईँहरू चाहिँ सँगै मर्ने सँगै बाँच्ने र बिहे पनि सँगै एउटै केटासँग गर्ने भन्ने कुरा आएको रहेछ होइन हल्ला रहेछ त्यही भएर असम्भव मेरो मतलब सम्भव छ ओके त्यसो भए अनि तपाईँहरू के एउटै के थरी हो तपाईँहरू एउटै थर्का हो हामी बराल कामी हो बराल कामी हो ए त्यसो भए अनि अनि आज सङ्क्रान्तिको दिनै भेट भएछ कस्तो भयो तपाईँहरूको सङ्क्रान्ति बताइदिनुहोस् न एकदम रमाइलो रमाइलो साह्रै रमाइलो घुमाइलो भयो तपाईँको अलिकति अनुहार देखेन तपाईँ अलि काली काली हुनुहुँदो रहेछ उहाँको त एकदम छैन देखेछ अनि त्यही भएर तपाईँहरू म चाहिँ रेकर्ड गर्न आएको हो तपाईँहरूको सबै सामु फैलाउँ होइन यस्तो राम्रो प्रतिभावान तपाईँहरू गीत पनि राम्रो गाउनुहुन्छ अरे के तपाईँहरूसँगै के बुढाबुढी हो कि के हो तपाईँहरू आखिर साथी ए अनि बिहे पनि एउटै केटासँग गर्नुहुन्छ तपाईँहरू एउटै केटासँग बिहे गर्नुहुन्छ ल ठिक छ अनि गीत गीत गाउनुहुन्छ अरे तपाईँहरू गीत पनि गाइदिनुहोस् न त हाम्रो दर्शकबिनलाई रमाइलो गरिदिनुहोस् त्यही बाटोमा दिपाथे धाना बाटैमा आएको बाटै बनाकै यता कालो कस्तो राम्रो गीत गाउनु भयो वा यो तपाईँहरूले नै बनाएको गीत हो एक्लै त ओल्ड यो त के ओल्ड रेकर्ड फेमस होला जस्तो छ तपाईँहरूको फुन आयो एकछिन उठाउनु न कसको एकछिन त्यो नआउनु न इन्टरभ्यूको बेला त्यस्तो गर्नु हुँदैन नि है इन्टरभ्यूको बेला त्यस्तो फोन नउठाउनु होला है भाइको त कस्तो धारणी यस्तो गरेको को भाइ को तपाईँको फोन आयो मलाई त त्यस्तो सिलिन्डर भर्छ अनि होइन दातामा त्यस्तो नभन्नु न मलाई ल अरू अरू तपाईँहरूको के भन्छ अब यता इन्टरभ्यू राम्रोसँग दिनु न कृपया एकदम सभ्य भएर है अनि अनि आज साउने सङ्क्रान्ति हो र आज आज त आज सङ्क्रान्ति हो सङ्क्रान्ति ए आज मासु खायो के के
खुकुरी बनाउनु छ है कता कता आराम छ तपाईँहरूको आफ्नै के बनाउनु हुन्छ तपाईँहरू स्पेसल चाहिँ के स्पेसल बनाउनु हुन्छ कतार्नु अनि महारानी खुकुरी तपाईँहरू अब बिहे चाहिँ कहिले गर्नुहुन्छ त आरनमा कोही आयो भने मन पर्यो भने जाउँ टाउको होइन यता राम्रो अर्को गीत गाउनु नि त एउटा गीत जाओस् एउटा इन्टरटेनमेन्ट गरिदिनुहोस् के गीत गाउने भयो तपाईँहरू सक्यो कुरा सक्यो बन्द गरौँ म यो क्यामेरालाई सबैलाई धन्यवाद भन्दैन हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु यो च्यानललाई भन्दिनु हजुर सब्सक्राइब एकचोटि भन्नु न सर भन्नु त लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर सब्सक्राइब लाइक सेयर यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला छिटो एकछिन अब भन्नु ल अब फर्स्ट बार भन्नु ल यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अब लास्ट गीत जाओस् न त गाउनु न गाउनु तपाईँहरूको कस्तो हेलो हेलो ओहो के भयो हेलो ए यतै छु इन्टरभ्यू गर्दैछु के भन्छु यो भालमुखे चटपटे खान जान्छ कि क्या माछाको माला उनेर तँलाई ए माछाको तँलाई उनेर माला र फरिया भन्न लाग्दैछ फरक भयो को तपाईँको बेस्ट फ्रेन्ड हो नामले सामले अनि ल ल एकचोटि सबैलाई नमस्कार गरिदिनु बाई भनिदिनु ल ल एकदमै रमाइलो तपाईँहरूले एकदमै रमाइलो इन्टरभ्यू फन्नी भिडियो त हेरिहाल्नुभयो यसै गरी साथ दिँदै गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त सबैलाई धन्यवाद।